यस्तो भएको छ मोल्दा मोल्दा। अब यसलाई एकछिन छोपेर राखेपछि पानी आउँछ अनि फेरि मजाले मोल्ने अनि बट्टामा हालेर राख्नुपर्छ। हेलो साथीहरू, सन्चै हुनुहुन्छ? वेलकम ब्याक टु माई किचन डायरिज। आज फेरि धेरै पछि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म हजुरहरूलाई खल्पी बनाएर देखाउनेवाला छु। अब त पाकेको काँक्रोको सिजन पनि आयो अनि काँक्रोको अचार त हाल्नै पर्यो होइन, एकदमै मिठो हुन्छ। तिज पनि आउनु थालेको छ, दसैँ पनि आउँछ। अब सिजनभरि काँक्रो मजाले पाइन्छ नि त, त्यही भएर आज चाहिँ म अचार हालेर देखाउनेवाला छु कसरी बनाउँछु। अनि हजुरहरूको तरिका कस्तो छ कमेन्ट पनि गर्नुहोला। गमलामा यस्तो मजाले फलेको छ हरेक खुर्सानी। यो पनि मैले टिपेर लिएर आएँ। यहाँ मसँग चाहिँ दुईवटा काँक्रो छ, ठुलो ठुलो। यो दुईटै काँक्रोको अचार बनाउने। यसलाई पखालेर काटेर एकैछिन घाममा ओइलाउन पनि राख्ने। दिउँसो एकैछिन 3-4 घन्टा राखेपछि अनि त्यसपछि बल्ल अचार रेडी हुन्छ। सुरुमा चाहिँ म काट्ने प्रोसेस गर्छु, पखालेर काट्ने काम। पखाले मैले। अब यसलाई चाहिँ म काट्छु। अचार बनाउनुभन्दा अगाडि चाहिँ जहिले पनि काँक्रो चाख्नुपर्छ, नभए कुनै बेला चाहिँ काँक्रो तितो काँक्रो पर्न सक्छ। अनि यो चाहिँ म जहिले पनि यो सुरुमा काँक्रो काटेपछि यस्तो गर्छु, तितो छ भने पनि जान्छ। यसो माथिको चोपहरू निकाल्ने। कहिलेकाहीँ चाहिँ काँक्रो सबै काटिसक्दाखेरि तितो काँक्रो पर्छ, त्यही भएर सुरुमा म चाख्छु, बाहिरको फाल्ने। अनि त्यसपछि चाख्ने, तितो छैन भने मात्रै अनि बल्ल पुरै काट्ने। माथिको दुईवटा भाग चाहिँ फालिदिन्छु म। कतिखेर चोक त धेरै आउँदैन पाकेको काँक्रोमा। त्यो फालेपछि अनि तितो छ कि छैन चेक गर्नुपर्छ। तितो छैन यो, अब यसलाई पनि बनाउँछु। भित्रको गिद्राको चाहिँ फ्रेस अचार पनि बनाएर खानु मिल्छ, नभए त्यसलाई पनि खाँदेर बट्टामा बनाउन पनि मिल्छ। तर म आज चाहिँ फ्रेस बनाउँछु। त्यसलाई चाहिँ बट्टामा बनाएर राख्यो भने पनि मिठो हुने रहेछ। हामीले पनि पहिला एकचोटि ट्राई गरेको थियो। त्यो भित्रको फाल्न चाहिँ माया लाग्छ नि त, एकदम फाइदाजनक चिज हो। भाइटामिन सीहरू हुन्छ, मिनरल्स हुन्छ। अब अचारमा यसमा चाहिँ नहाल्ने त छुट्टै पनि बनाउन मिल्छ। मैले चाहिँ यहाँ घाममा राखिदिएको छु। अब 3-4 घन्टा ओइलाएपछि यसलाई भित्र लगेर अचार बनाउने। त्यसपछि मसलाहरू पनि म तयार गर्छु, त्यो पनि म देखाउँछु। एकदम चर्को घाम लागेको छ। काँक्रो घाममा सुकाउन राखेको पनि 4-5 घन्टा जति हुन लागिसक्यो। अब घाम पनि जान लाग्यो। अब म चाहिँ यहाँ उठाउँछु। यहाँ मामुले छोपेर राखेको छ, यसरी झिङ्गा पर्छ भनेर। यो छोप्छ चाहिँ झिङ्गा चाहिँ लागेको छैन। अब म यसलाई भित्र लिएर जान्छु। एउटा कमिला छिरेछ यहाँ त। यसको पानी चाहिँ जम्मै सुकिसक्यो। अब यस मसलाहरू तयार गर्ने अनि यसलाई मोल्ने। अब म मसलाहरू भुट्छु। यो तोरीको दाना हाल्न लागेको छु, त्यसपछि धनियाँ, त्यसपछि जिरा अनि मुङ्ग्रेलो मेन चाहिँ यो छ। त्यसबाहेक अब खुर्सानी पनि राख्छु, टिमुर अनि तोरीको तेल त भइहाल्छ। अब यसलाई जम्मै भुट्छु म। धनियाँ र जिरा चाहिँ एकैचोटि भुट्छु अनि मुङ्ग्रेलो तोरी चाहिँ पछि भुट्छु, डढ्छ भनेर।
म चाहिँ मसला भुट्दैछु छुट्टै छुट्टै गरेर भुट्छु डर छ भनेर जिरा र धनियाँ भुट्न चाहिँ उस्तै टाइम लाग्ने भएको भएर यसलाई चाहिँ सँगै राखेँ अब बाँकीको चाहिँ छुट्टै भुट्छु म यो चाहिँ तोरी अलिकति थोरै मुङ्ग्रेलो यो पनि भयो तोरी यसलाई पनि खनाउँछु म यहाँ चाहिँ मैले मसला पिसेर तयार गरेँ यो बेसार हाल्दैछु म नुन स्वादअनुसार नुन राख्नु होला यो अघि पिसेको मसला यो चाहिँ तोरीको तेल हो पुगेन भने पछि फेरि आफै मिलाउन मिल्छ मैले अहिले चाहिँ यतिको हालेको छु पिरो आफ्नो स्वादअनुसार हाल्नु होला यी मसँग धुलो खुर्सानी चिल्ली फ्लेक्स थियो म यही हाल्दैछु यो चाहिँ कश्मिरी रेड चिल्ली हो मसँग छ त्यही भएर राम्रो देखिन्छ भनेर हालेको टिमुरको धुलो अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ मजाले यसलाई चाहिँ म मिक्स गरिरहेको छु अब एकछिन मजाले मोलेपछि यसलाई एकछिन छोपेर राख्ने अनि पानी आउँछ अलिअलि नुन हालेको भएर अलिअलि पानी पनि आउँछ त्यसपछि अब मसलाहरू के पुग्दैन जस्तो लाग्यो भने टेस्ट गरेर फेरि थप्न पनि मिल्छ नुनहरू मिठो देखेको छ बास्ना पनि आइरहेछ मसलाको मैले चाहिँ अचार बनाएर रेडी गरेँ अब 2-3 दिनपछि चाहिँ एकदम अमिलो हुन्छ अनि खानको लागि तयार हुन्छ हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद फेरि अर्को नयाँ भिडियोको साथ आउनेछु त्यतिन्जेलसम्मको लागि बाई बाई थ्याङ्क यू फर वाचिङ